हेलो गाइज वेलकम टु माई मिनी ब्लग होइन आज चाहिँ म तपाईँहरूलाई के भन्छु भने युएईमा पानी पर्दैन भन्दै नि पानी परेपछि के हुन्छ हालत यी बाढी आछ बाढी गाडी ठुलो ठुलो गाडी मात्रै चढेछ पुरा यस्तो हुन्छ कन्डिसन त्यही भएर युएईमा पानी पर्दैन क्या पानी परेपछि यस्तै हुन्छ यो समुद्रै जानु नपर्ने कन्डिसनको पानी छ यहाँ जेब्रा क्रसिङमा होइन रस्मिता तपाईँ कहाँबाट गाडी गएको अरे यहाँ गाडी आदि नेपालको गाडी डुबिसके कस्तो बाटो त यस्तो छ कन्डिसन अब के भन्नु अरूको म ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँलाई थाहा छ त्यो ठुलो यस्तो प्लास्टिकको छेरा ड्याम जस्तो बनाएको थियो नि त्यो त पानी ओसार्ने रहेछ पुरै पाप लगाएर त्यसमा पानी खनाइरहेछ ओ हेर्नु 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 यहाँ पानीको कन्डिसन कतिखेर खुल्छ हाम्रो यहाँ मान्छेहरू यसरी बसिरहेछ लुङ्गी उचालेर लुङ्गी उचालेर बसिरहेछ रसिता केही हुन्न यस्तो बिस्तारै गाडी चलिरहेको छ नि मलाई पुग्न 2.5 घन्टा लागेन थाहा छ के गर्नु होइन युएईमा यस्तै यस्तै छ मौसम हेर्दा चाय खानेको मौसम छ होइन डुब्छु कि के हो भनेको म चाहिँ डुब्दिनँ अलिक गहिरै रहेछ यार रश्मिता तपाईँ त डुब्छ होला हो रश्मिता डुब्छ होला हामी चाहिँ होइन बारी हेरेर जाने रश्मितालाई बारी देखाउन लग्छु भनेर लैजान लाग्यो मेरो बारी त डुबेछ कि छैन थाहा छैन अहिले म तपाईँलाई देखाउँछु लेट्सी होइन अहिले चाहिँ यति हो कन्डिसन यत्तिकै छ अहिले म धेरै भिडियो बनाउँदिनँ यहाँ अहिले पछितिर बनाउँछु ल गाइज यो के भइरहेछ तपाईँहरू भन्नुहोस् त यो के भइरहेको यो समुद्रमा गाडी हिँडिरहेछ यी थाल पनि हानिरहेछ पुरा चुलुलुलुलुलुलुलुलु को समुद्रमा जान बाँकी हुनुहुन्छ होइन अहिले यही समुद्र फोटो खिच्यो रश्मिता समुद्र जानु राखेको कि तपाईँ साँच्ची समुद्र जस्तो थाहा आइरहेछ न समुद्र यहाँको पेटी कहाँ गयो सडक पेटी खै कहाँ गयो उडायो यताबाट जाम यताबाट रश्मिता कति महिनापछि साग टिप्न आयो 1 महिना भयो कि 2 महिना भयो 2 महिना भयो कस्तो फिल भइरहेछ धेरै पछि टिप्न आउँदा कस्तो फिल भइरहेछ आज पानी परेको मौसममा पानी परेको बेला ठ्याक्कै घर साथीहरू हामी चाहिँ अब साग टिप्न आएको होइन सबैजनाले भन्छ कि तिमीले साग कहाँ टिपेको कहाँ सबैलाई सुनाउनु पर्ने जरुरतै छैन नि यार यो मेरो मेहनत हो अर्काले रोपेको टिपेर खाइदिउँला भन्ने सोचेर होला कहाँ टिप्यो अरे देखाउँछु म देखाउँदिनँ यत्रै सिधै जसले जेसुकै भन सबले भन्छ बारी कहाँ छ के बिउ रोप्ने कि नै रोप्ने हो अस्ति यहीँनिर भनेको ए आज बिउ रोप्नलाई लिएर आइरहेको छु यहाँ फर्सीको आज पनि एक मुठी भएछ नि मैले अस्ति रोपे हो नि त रश्मितालाई टिप्न पठाएको आज बारी देखाउनु लिएको आज आसे च्याखुरी यहाँ हेर्नु मैले अस्ति रोपेको उम्रेछ यार तर त्यस्तो पनि फेरि रोपेको उम्रेछ यो बिउ लैजाउँ क्या हो त्यसो भए धेरै नरोपौँ यहाँ हेर्नु न कति धेरै उम्रेछ ऊ छर्दैछ मैले मेथी अस्ति ल्याएर हाम्रो यो बारी बारीको साग टिप्ने मान्छे तपाईँलाई थाहा छ किन हामी त फर्सीको यो फुल पनि खान्छ थाहा मलाई तपाईँलाई नि थाहा छ खै देखाउनु न त ओटासँग ए फर्सीको मुन्टा अनि यो लोडीको साग यो हाम्रो साग हाल्ने ब्याग लाउनु यो सागमा हाल्नु न साथीहरू म त योसम्म पनि टिपेर लग्थ्यो तपाईँले त कौलो टिप्दै टिपेन यार म त त्यो पनि सोधेको तपाईँले कौलो म त यहाँदेखि टिप्थ्यो होला सायद लाउनु यार आज मैले के सोचेको थिएँ पानी नपरेको भए आज सब रश्मितालाई पुरा ठुलो चक्कर घुमाउँछु तरकारीहरू सब टिपेर एक प्लास्टिक साग पठाइदिन्छु पछि भनेको थिएँ आज कत्रो ठुलो पानी पर्यो के गर्नु यस्तै छ होइन साग टिपिरा छ यो मेरो धनिया हो यो मेरो धनिया पहेँलो भयो किन भयो पत्तै छैन यति हो कुरो अरू केही छैन अहिले अरू केही छैन न म चाहिँ आज पुरा भिजिट गर्न ल्याएको मान्छेहरूलाई काम गराउँछु केही छैन यति हो राम्रो देखे छैन यो मेरो बारी हो धेरै देखाउनु हुँदाखेरि लोकेसन ट्र्याक गरेर यहाँ तोडिदिन्छन्
चोडे भन्ने त गइहाल्यो नि लु है साथी हो यति मात्र भन्न आएको योभन्दा धेरै बनाउँदिनँ म पुरा इन्जोय गर्ने मुभमेन्टमा छु यहाँनिर पानी परिरहेको छ अँध्यारो पनि भइसक्यो तर पनि म यस्तो घुमेर एक चक्कर घुमेर आउँछु यति भन्न आएको बाई सियु नेक्स्ट भिडियो होइन यो मैले धेरै पछि अपलोड गर्दैछु आज गर्छु भिडियो यो हेरिदिनु होला युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला तपाईँको साथीहरूलाई पनि खोल्न लाउनु क्या मेरो युट्युबमा सब्सक्राइब गर्न लगाउनुहोस् प्लिज